Also by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। पछिल्लो समय कलाकारिता र सामाजिक कार्यमा एकसाथ लागि परिरहेका नायक पल्सा भन्छन्, म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्। नायिका वर्षा शिवाकोटी सामाजिक सञ्जाल मार्फत भन्छन्, नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रको लागि पनि बजेट विनियोजन गर्दा हुने। आगामी आर्थिक वर्ष 2078-79 बजेटमा नेपाली चलचित्र क्षेत्रले पनि पायो प्राथमिकता। युवा पुस्ताको पहिलो रजाइमा पर्ने गरेका नेपाली चलचित्रका नायक हुन् नायक पल्सा। म्युजिक भिडियो हुँदै निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नभन्नु ल चारबाट नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गरेका नायक पल्साले चलचित्र म यस्तो गीत गाउँछु, चोनी जेन्टलम्यान, म यस्तो गीत गाउँछु दुई, वीर विक्रम दुई, शत्रु गति, दुई नम्बरी लगायत चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनी अभिनीत यी चलचित्रहरू मध्ये चलचित्र दुई नम्बरी भने कोरोनाका कारण निर्माण कार्य नै स्थगित भइरहेको छ। यसै क्रममा पहिलो चरणको लकडाउन भएपछि कलाकारिता र सामाजिक कार्यमा लाग्दै आएका उनी नायक पल्साले पहिलो चरणको लकडाउनमा समस्यामा परेका प्राविधिकहरूलाई सहयोग गर्नेदेखि आम मानिसको सहयोगमा लागि परेका थिए। त्यस्तै हाल जारी निषेधाज्ञाको समयमा पनि उनी कोरोनाका कारण अक्सिजनको अभाव भएर कोरोना संक्रमितहरूले ज्यान गुमाएको खबर सार्वजनिक भएसँगै हाम्रो टिम नेपालसँगको सहकार्यमा विभिन्न अस्पतालमा अक्सिजन पुर्याउने काममा सक्रिय रूपमा लागेका छन्। यसको साथसाथै उनले हाम्रो टिम नेपाललाई 2,00,000 रुपियाँ सहयोग पनि गरेका छन्। यसै क्रममा अक्सिजन लिएर दाङ पुगेका उनी नायक पल्साले सामाजिक सञ्जालमा लेखेका छन्, म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्, हामी निरन्तर सेवामा छौँ। नायिका वर्षा शिवाकोटीले सामाजिक सञ्जाल मार्फत नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रको लागि पनि बजेट विनियोजन गर्दा हुने उल्लेख गरेकी छिन्। गत शनिबार नेपाल सरकारले आर्थिक वर्ष 2078-79 लागि शनिबार सार्वजनिक गरेको बजेटमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेको समयमा र नेपाली चलचित्रका कलाकारहरूले पनि यसलाई मिश्रित प्रतिक्रिया दिइरहेका बेला नायिका वर्षा शिवाकोटीले बजेट त सधैँ राम्रो र आनन्द लाग्ने आउने गरेको हो, यो पटक झन् राम्रो र कर्णप्रिय लाग्दैछ, तर बजेट भाषण सकिने बित्तिकै एक अर्कालाई सत्तो सराप सुरु हुने निश्चित छ। नेताको दिनहुँको किचलोले जनता दिक्क भएका छन्। यो कुरा बुझाउन नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रको लागि पनि बजेट विनियोजन गर्दा हुने लेखेकी छिन्। गत वर्षको बजेटमा पनि सरकारले श्रमजीवी चलचित्रकर्मीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने, छायाङ्कनका लागि नेपाल अभियानको सुरुवात गर्ने, काठमाडौँ उपत्यकामा अत्याधुनिक स्टुडियो निर्माण गर्ने, मौलिक नेपाली चलचित्र निर्माण गर्न प्रोत्साहित गर्ने, कलाकार संघको भवन निर्माण गर्न सहयोग गर्ने र नेपाली चलचित्रको प्रबन्धन तथा संरक्षण गर्न बजेट विनियोजन गरेको सरकारले यस वर्ष सार्वजनिक गरेको आगामी वर्ष 2078-79 बजेटमा पनि चलचित्र क्षेत्रले प्राथमिक पाएको छ। सरकारले निषेधाज्ञा अवधिभर चलचित्र क्षेत्रलाई विद्युत डिमान्ड शुल्क छुट दिने घोषणा गर्नुका साथै बजेटमा चलचित्र उद्योगमा प्रयोग हुने सबै खालको सामग्री वा यन्त्र भन्सार समेत छुट गरिएको छ। त्यस्तै चलचित्र क्षेत्रलाई आर्थिक वर्ष 2078-79 तिर्नुपर्ने इजाजत तथा नवीकरण शुल्कमा छुट दिई स्वत नवीकरण हुने व्यवस्था मिलाइएको छ। कोरोना महामारीका बीच घोषणा भएको बजेटमा चलचित्र क्षेत्रमा केही समस्या सम्बोधन भएकोमा चलचित्र कर्मीले खुसी व्यक्त गरेका छन्। तर केहीले भने यसपटकको बजेट पनि चलचित्र क्षेत्रका लागि उत्साहजनक नभएको गुनासो गरेका छन्। नेपाली चलचित्रकी नायिका प्रियङ्का कार्कीलाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको रूपमा लिइने गरिन्छ। नायिका प्रियङ्का कार्की कलाकारिताको साथसाथै सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आइरहेकी छिन्। यसै क्रममा गत वर्ष अभिनेता आयुष्मान देशराज जोशीसँग वैवाहिक बन्धनमा बाँधिएकी उनी नायिका प्रियङ्का यति बेला आमा बन्ने तयारीमा रहेकी छिन्। कोरोनाका कारण निषेधाज्ञा भएपछि घरमै बस्दै आएकी उनी नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाल सरकारसँग आग्रह गर्दै पहिले जनताको समस्या बुझ्न आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हाम्रो नेपाल सरकार प्रति विनम्र अनुरोध, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले
प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने, देश हाँक्ने शक्ति देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमानदारी र जिम्मेवारीको साथ देश र जनताको सेवा र सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र हजारौंको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लगाउन पाएको छैन। निषेधाज्ञा चलिरहँदा जनताले दुई चाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्रा जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अरब चुनावमा खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? यो समयमा बुझ पचाएर बस्ने, अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ यो सरकार, राति निन्द्रा राम्रो लाग्छ। तिम्रो देश जलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, त्रास छ, डर छ। अहिलेको समय परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। 40 अर्ब अक्सिजन सिलिन्डर, आइसियु वार्ड, भेन्टिलेटर, हेल्थ केयर सिस्टम, फ्री भ्याक्सिन फर अलमा खर्च गर्नुहोस्। यो प्राथमिकतामा परे जनता खुसी पनि हुन्थे, राहत पनि मिल्थ्यो। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारै समय परिस्थिति ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आशा गर्ने यो सरकार भोट पाउने लायक काम गरेर त देखाउनुहोस् पहिले। विनम्र अनुरोध, प्रियङ्का कार्की लेखेकी छिन्।